हेलो एभ्रिवान आज चाहिँ यो भिडियोमा म यहाँहरूलाई नेपालमा रहेको हेल्थ प्लान्सहरू पोलिसिजहरू के छन् भनेर भन्न गइरहेकी छु। सो नेपालमा चाहिँ यो प्लान्स एन्ड पोलिसिजहरू बुझ्नलाई चाहिँ तीनटा कुराहरू ख्याल गर्नुपर्छ। एउटा चाहिँ नेपालमा लङ टर्म हेल्थ प्लान्सहरू प्यारलली गइरहेका छन् अहिले बुझ्दाखेरि है। अनि त्यसैगरी अर्को चाहिँ नेपालको नेशनल पोलिसिजहरू एउटा यसरी प्यारलली गइरहेका छन्। पोलिसी हो डी जस्तो देखियो पी पोलिसिजहरू हो। अनि अर्को चाहिँ इन्टरनेसनल कन्फरेन्सेस अथवा डिक्लेरेसन्सहरू भइसकेपछि नेपालमा पनि चेन्जेस ल्याउने, नेपालमा पनि त्यो गोललाई चाहिँ इन्टरनेसनल डिक्लेरेसनले सेट गरेको गोललाई अचिभ गर्नको लागि छुट्टै प्लान्सहरू भइरहेका छन्। यिनीहरू एकअर्कासँग अब नेपालमै नै इम्प्लिमेन्ट भइसकेपछि एकअर्कासँग रिलेटेड त छन्, बट एट द सेम टाइम यिनीहरूको फेरि एजेन्डाजहरू चाहिँ छुट्टै छन्। अब सुरुदेखि नै हेर्ने हो भने चाहिँ नि नेपालमा पहिलो सबैभन्दा सुरुमा अब नेपालमा हेल्थको फिल्डमा के गर्नुपर्छ भनेर चाहिँ हेल्थको फिल्डमा पनि प्लान्स पोलिसिजहरू बनाउनुपर्छ भनेर चाहिँ 1956 देखि 1961 मा पहिलोचोटि हेल्थ प्लान बन्न सुरु भयो। चाहिँ फर्स्ट 5 इयर प्लान अफ नेपाल चाहिँ 1956 मा सुरु भयो, जुन चाहिँ 1956 देखि 1961 सम्म गयो। अब त्यसपछि चाहिँ नेपालमा लङ टर्म हेल्थ प्लान यो 5 वर्ष अथवा 3 वर्ष त्यस्तोहरू भइराख्दाखेरि हाम्रो लङ टर्म हेल्थ प्लान चाहिँ कहिले आयो भन्दाखेरि 1975 टु 1990 मा आयो। अब यो लङ टर्म हेल्थ प्लानमा आएर बस्यो है। यो चाहिँ यहाँ आएर बस्यो। लङ टर्म हेल्थ प्लान नेपालको पहिलो जुन 15 वर्षीय प्लान थियो त्यसमा चाहिँ म्याटर्नल हेल्थ, चाइल्ड हेल्थ र फ्यामिली प्लानिङमा एकदमै धेरै फोकस थियो। त्यसपछि चाहिँ 1975 देखि 1990 को बीचमा चाहिँ 1978 मा चाहिँ के भयो भन्दाखेरि अल्मा आटा डिक्लेरेसन भयो। अल्मा आटा डिक्लेरेसनको गोल भनेको हेल्थ फर अल अचिभ गर्नु थियो बाई 2000 AD भनेको हरेक नेपाली हरेक इन्डिभिजुअलले अल अराउन्ड द वर्ल्ड उनीहरूले बेसिक अथवा इसेन्सियल हेल्थ केयर प्याकेज चाहिँ पाउनै पर्ने हुन्छ, जुन चाहिँ साइन्टिफिक हुन्छ, जुन चाहिँ एक्सेसेबल, एफोर्डेबल, एभाइलेबल र एक्सेप्टेबल त्यो सोसाइटीको कल्चरल भ्याल्युजहरूसँग भएको, त्यो सोसाइटीमा एक्सेप्ट हुने खाले हेल्थ केयर सिस्टम चाहिँ डेभलप गर्नु पर्यो, हेल्थ सर्भिसेस चाहिँ पाउनु पर्यो भनेर भनेको हुन्छ। भन्नाले गोल चाहिँ हेल्थ फर अल भयो। अब त्यो गोललाई अचिभ गर्नलाई चाहिँ प्राइमेरी हेल्थ केयर सर्भिसेसहरू चाहिँ प्राइमेरी हेल्थ केयर प्रोभाइड गर्ने भनेर त्यसरी गइयो होइन। अब 1978 मा चाहिँ अल्मा आटा डिक्लेरेसन भयो जसको गोल हेल्थ फर अल थियो। भनेपछि इन्टरनेसनल पोलिसीमा चाहिँ हेल्थ फर अल आयो, यता आयो। अब त्यसपछि चाहिँ नेपालमा के भयो भन्दाखेरि 1991 AD मा चाहिँ नेपालको पहिलो हेल्थ पोलिसी बन्यो, नेसनल हेल्थ पोलिसी। अब नेसनल हेल्थ पोलिसी 1991 AD मा जुन चाहिँ 2048 BS हो नेपाली डेटमा हेर्ने हो भने चाहिँ यसले हरेक इन्डिभिजुअल, हरेक नेपाली सिटिजनको हेल्थ सर्भिसेस पाउनु भनेको चाहिँ एउटा फन्डामेन्टल राइट हो भन्ने कुरा गरेको छ। प्राइमेरीली भन्न पर्दाखेरि चाहिँ भनेपछि यो नेसनल हेल्थ पोलिसी चाहिँ नेपालको पोलिसीमा आयो यता। यो चाहिँ तीनटा प्यारलली गइरहेका छन् है। अब फेरि 1991 नेसनल हेल्थ पोलिसी आयो। अब 1997 देखि 2017 AD मा यो 20 वर्षे कार्ययोजनामा चाहिँ अर्को लङ टर्म हेल्थ प्लान आयो। पहिलो लङ टर्म हेल्थ प्लान भनेको चाहिँ यो 1975 देखि 1990 सम्मको थियो। अब सेकेन्ड लङ टर्म हेल्थ प्लान भनेको चाहिँ 1997 देखि 2017 AD सम्मको आयो। अर्को लङ टर्म हेल्थ प्लान थपियो र यो सेकेन्ड लङ टर्म हेल्थ प्लानको सबैभन्दा मेन फोकस भनेको चाहिँ टु प्रोभाइड हेल्थ सर्भिसेस टु दोज हुज हेल्थ केयर निड्स आर नट मेट भनेको। अब जो पोअर छन्, जो चाहिँ भल्नरेबल छन् होइन, जो पोअर छन्, जो भल्नरेबल छन्, जो हेल्थ सर्भिसेसहरूबाट टाढा छन्, उनीहरूको लागि चाहिँ हेल्थ सर्भिसेसहरू प्रोभाइड गर्नु चाहिँ यसको मुख्य उद्देश्य हो। सेकेन्ड लङ टर्म हेल्थ प्लानको स्ट्राटेजी भनेको चाहिँ सस्टेनेबल एउटा यस्तो हेल्थ सिस्टम प्रोभाइड गर्नु पर्यो जहाँ चाहिँ एउटा यस्तो हेल्थ सिस्टम डेभलप गर्नु पर्यो जहाँ चाहिँ इक्विटी होस्, जहाँ चाहिँ सबै मान्छेहरूले हेल्थ सर्भिसेसहरूको
हेल्थ सर्भिसेसहरु युज गर्न पाउन पर्यो। स्पेशली अझ जसले जसको चाहिँ जो चाहिँ अलिकति अझै फार फेच छन्, जो चाहिँ अझै भल्नरेबल छन्, जो चाहिँ पुवर छन्, जो चाहिँ माइनोरिटी ग्रुपमा पर्छन्, उनीहरूको लागि चाहिँ स्पेशल एम्फेसिस सेकेन्ड लङ टर्म हेल्थ प्लानले दिन्छ। अब यो सेकेन्ड लङ टर्म हेल्थ प्लानको चाहिँ 6 वटा गोल र 16 वटा टार्गेट्सहरु छन्। यसको विस्तृत चाहिँ म अर्को भिडियोमा भन्छु। अनि अब 1997 देखि 2017-18 मा सेकेन्ड लङ टर्म हेल्थ प्लान भइराख्दाखेरि चाहिँ 2080 मा मिलेनियम डेभलपमेन्ट गोल आयो। अब यो मिलेनियम डेभलपमेन्ट गोल कस्तो गोल हो भन्दाखेरि डेभलपिङ कन्ट्रीहरुको लागि वेलफेयर हुने तरिकाले सेट गरिएको यो ग्लोबल एजेन्डा हो। त्यही भएर यो पनि इन्टरनेशनल पोलिसी भित्रै पर्यो। अब यसमा मिलेनियम डेभलपमेन्ट गोलको 4, 5, 6 गोलहरु चाहिँ जुन चाहिँ चाइल्ड हेल्थ, म्याटर्नल हेल्थ र त्यसपछि डेडली डिजिजेस लाइक मलेरिया, एचआईभी एड्सहरु जुन 4, 5, 6 यसमा रिलेटेड छन्, त्यो चाहिँ डाइरेक्टली हेल्थसँग रिलेटेड छन् है। मिलेनियम डेभलपमेन्ट गोल्सको गोल नम्बर 4, 5, 6 चाहिँ डाइरेक्टली हेल्थसँग रिलेटेड छन्। अब यसमा चाहिँ जुन यो 18 वटा टार्गेट्सहरु सेट गरिएको छ मिलेनियम डेभलपमेन्ट गोल्समा हो, त्यसलाई मिट गर्नलाई नेपालमा एउटा यस्तो प्लानहरु हुनु पर्यो, यस्तो स्ट्र्याटेजीहरु हुनु पर्यो जुनले गर्दाखेरि चाहिँ हामीलाई मिलेनियम डेभलपमेन्ट गोल्सलाई मिट गर्नलाई सजिलो होस्। त्यही कुरालाई ख्याल राखेर त्यही कुरालाई चाहिँ ध्यानमा राखेर नेपालमा चाहिँ 2003 AD मा नेशनल हेल्थ सेक्टर स्ट्र्याटेजी एन्ड एजेन्डा फर रिफर्म भनेर 2003 मा यो नेशनल हेल्थ सेक्टर स्ट्र्याटेजी आयो। अब यो सेक्टर स्ट्र्याटेजी भनेको चाहिँ के हो भन्दाखेरि यो इन्टरनेशनल प्लान जुन मिलेनियम डेभलपमेन्ट गोल छ नि, यो मिलेनियम डेभलपमेन्ट गोललाई चाहिँ फुलफिल गर्नको लागि फुलफिल गर्नलाई आएको स्ट्र्याटेजी चाहिँ नेशनल हेल्थ सेक्टर स्ट्र्याटेजी हो। अब यो नेशनल हेल्थ सेक्टर स्ट्र्याटेजीमा चाहिँ के कुरामा फोकस गरिएको छ भन्दाखेरि अब हामीले 4, 5, 6 मिलेनियम डेभलपमेन्ट गोल त अचिभ गर्न छ। त्यसको लागि चाहिँ प्राइमरीली नेशनल हेल्थ सेक्टर स्ट्र्याटेजीले चाहिँ के भन्छ भन्दाखेरि हामीले इसेन्शियल हेल्थ केयर सर्भिसेसहरु चाहिँ प्रोभाइड गर्नुपर्छ। इसेन्शियल हेल्थ केयर सर्भिसेसहरु प्रोभाइड गर्दाखेरि यसले प्रोभाइड गर्ने र यो चाहिँ एउटा वान अफ द इम्पोर्टेन्ट फ्याक्टर हो के अरे हेल्थ सेक्टरमा एउटा रिफर्म ल्याउनको लागि भनेर भनेको हुन्छ। अनि यो नेशनल हेल्थ सेक्टर स्ट्र्याटेजीमा चाहिँ 8 वटा उसहरु छन्, 8 वटा आउटपुटहरु छन्। 8 वटा गोल भन्छ कि आउटपुट भन्छ भनेको यति कुराहरु चाहिँ मिट गर्न पर्छ है भनेर नेशनल हेल्थ सेक्टर स्ट्र्याटेजीले भनेको छ। यो 8 वटामा चाहिँ के पर्छन् भनेर भन्दाखेरि एउटा इसेन्शियल हेल्थ केयरहरु पर्छन्। इसेन्शियल हेल्थ केयर सर्भिसेसहरुमा चाहिँ प्राइमरीली 4 वटा कुरा भनेको हुन्छ। एउटा चाहिँ रिप्रोडक्टिभ हेल्थ, एउटा सेफ मदरहुड एन्ड फ्यामिली प्लानिङ, अर्को चाहिँ चाइल्ड हेल्थ, अनि अर्को चाहिँ आउट पेशेन्ट केयर र ट्रिटिङ कम्युनिकेबल डिजिज भनेर 4 वटा इसेन्शियल हेल्थ केयर सर्भिसेसहरु पाउनै पर्छ सबैले भनेर राखेको हुन्छ। त्यो इसेन्शियल हेल्थ केयर सर्भिस भयो, त्यसैगरी डिसेन्ट्रलाइज्ड हेल्थ सिस्टम हुनु पर्यो, त्यसैगरी पब्लिक प्राइभेट पार्टनरशिप हुन पर्यो, त्यसैगरी सेक्टर म्यानेजमेन्ट हुन पर्यो, त्यसैगरी ह्युमन रिसोर्सेसहरु म्यानेज गर्न पर्यो, त्यसैगरी फाइनान्स म्यानेज गर्न पर्यो, त्यसैगरी फिजिकल एसेट्सहरु म्यानेज गर्न पर्यो, अनि इन्फर्मेसन कम्युनिकेसन सिस्टम नि स्ट्रेङ्थन गर्न पर्यो भनेर 8 वटा क्राइटेरियाहरु राखेको छ। अब हो यो नेशनल हेल्थ सेक्टर स्ट्र्याटेजी हो नि त। यो स्ट्र्याटेजीलाई फुलफिल गर्नलाई चाहिँ फेरि अर्को प्लान बन्छ के। त्यो प्लान चाहिँ नेपाल हेल्थ सेक्टर प्रोग्राम इम्प्लिमेन्टेसन प्लान अथवा नेपाल हेल्थ सेक्टर प्लान मात्रै पनि भन्छन्, इम्प्लिमेन्टेसन प्लान यो प्रोग्राम नभनिकन नेपाल हेल्थ सेक्टर प्लान फर्स्ट पनि भन्छन्। अलिकति कन्फ्युजन भएको भए चाहिँ म फेरि रिपिट गर्छु है। मिलेनियम डेभलपमेन्ट गोल्स भने मिलेनियम डेभलपमेन्ट गोल त 2000 देखि 2015 AD सम्मको लागि हो। अब यो 2015 सम्मको लागि त हामीले एउटा यस्तो मेकानिजम चाहियो, यस्तो प्लानहरु चाहियो जुनले गर्दाखेरि यसको गोल्सहरु मिलेनियम डेभलपमेन्ट गोल्सको टार्गेट्सहरु मिट हुन् हो। त्यही भएर चाहिँ 2003 AD मा चाहिँ एउटा स्ट्र्याटेजी बन्यो। अनि यो स्ट्र्याटेजीलाई चाहिँ फेरि ब्रेकडाउन गर्दाखेरि प्लान्सहरु बन्यो। एउटा प्लान चाहिँ 2004 देखि 2009 सम्म भयो, अनि अर्को चाहिँ 2010 देखि 2015 सम्मको भयो। अब यति गरिसकेपछि त मिलेनियम डेभलपमेन्ट गोल सम्मको कार्यकाल त भ्याइयो नि त। 15 वर्षीय कार्ययोजनासम्म त यति मात्रै फर्म गरेको हुन्छ कि नेशनल हेल्थ सेक्टर स्ट्र्याटेजी अन्तर्गत 2टा प्लानहरु आउँछन्। एउटा प्लान भनेको NHSP फर्स्ट हो, अनि अर्को प्लान भनेको NHSP सेकेन्ड हो। अब यो नेशनल हेल्थ सेक्टर स्ट्र्याटेजीको चाहिँ NHSS को
सबैभन्दा मेन भनेको चाहिँ मेन आउटपुट भनेको चाहिँ इसेन्शियल हेल्थ केयर सर्भिसेसहरू प्रोभाइड गर्नु हो, जुन चाहिँ 4 इसेन्शियल हेल्थ केयर सर्भिसेसहरू भनेको छ। अब यो त स्ट्राटेजी हो। अब यसलाई प्लानमा कार्यान्वयन गर्दाखेरि चाहिँ प्लान चाहिँ केले दिन्छ भन्दाखेरि नेपाल हेल्थ सेक्टर प्रोग्राम इम्प्लिमेन्टेसन प्लानले दिन्छ, जुन चाहिँ 2004 to 2009 एडीसम्मको छ। र यसको पनि यो प्लानले एकदमै केलाई बेस मानेको छ भन्दाखेरि नेसनल हेल्थ सेक्टर स्ट्राटेजीलाई बेस मानेको छ। र इसेन्शियल हेल्थ केयर सर्भिसेसहरू जुन 4 भनिएको थियो नि, सेफ मदरहुड एन्ड फ्यामिली प्लानिङ, चाइल्ड हेल्थ, आउट पेसेन्ट केयर अनि ट्रिटिङ कम्युनिकेबल डिजिज हो, यहीलाई नै आफ्नो गोल मानेको छ, यसलाई नै यसको आफ्नो आउटकम मानेको छ र यहीलाई फुलफिल गर्नलाई यो प्लान चाहिँ लागिबद्ध छ है। अब त्यसपछि आयो 2010 देखि 2015 एडीसम्म। अब त्यसपछि चाहिँ यही इसेन्शियल हेल्थ केयर सर्भिसलाई नै यसले फोकस गरेको हुन्छ, नेपाल हेल्थ सेक्टर प्रोग्राम इम्प्लिमेन्टेसन प्लान 2010 देखि 2015 सम्म। तर यसमा चाहिँ यहाँ 4 मात्रै इसेन्शियल हेल्थ केयर सर्भिसेसहरू मेन्सन गरिएको थियो भने यहाँ चाहिँ एक्सपान्ड गरेको छ, यहाँ चाहिँ 9 वटा बनाएको छ। कुनैमा 9 वटा भनेर भनेको छ, कुनैमा चाहिँ ब्रेकडाउन गरेर धेरैवटा बनाएका छन्। तर जे होस् इसेन्शियल हेल्थ केयर सर्भिसेसहरू चाहिँ अझै धेरै बनाउने काम, अझै ब्रोडली कन्सिडर गर्दाखेरि त नयाँ नयाँ डिजिजेसहरू, नयाँ नयाँ पब्लिक हेल्थ प्रब्लम्सहरू इमर्ज हुँदै गइसकेपछि त्यही अनुसार इसेन्शियल हेल्थ केयर सर्भिसलाई पनि ब्रोडन गरेको छ। यसमा चाहिँ 9 वटा भनेर लेखेको, मैले रिफरेन्स लिएको चाहिँ 9 वटाको छ, तर कुनै कुनैमा चाहिँ त्यसलाई ब्रेकडाउन गरेर धेरै पनि बनाएको छ। अब यसमा भनेको रिप्रोडक्टिभ हेल्थ अनि कम्युनिकेबल डिजिज, त्यसै गरी नन कम्युनिकेबल डिजिजेसमा पनि मेन्टल हेल्थको कुराहरू ल्याएको छ, ओरल हेल्थको कुराहरू ल्याएको छ, त्यसै गरी आई केयरको कुरा ल्याएको छ, इन्भाइरोमेन्टल हेल्थको कुरा ल्याएको छ, रिहेबिलिटेटिभ सर्भिसको कुरा ल्याएको छ, क्युरेटिभ सर्भिसको कुरा ल्याएको छ है। भन्छ यहाँ धेरै कुराहरू चाहिँ इसेन्शियल हेल्थ केयर सर्भिसमा चाहिँ इन्क्लुड गरेको छ, धेरै इसेन्शियल हेल्थ केयर सर्भिसेसहरू यसले इन्क्लुड गरेको छ। अब यो नेसनल हेल्थ सेक्टर स्ट्राटेजीले पनि, नेपाल हेल्थ सेक्टर प्रोग्राम इम्प्लिमेन्टेसन प्लानले पनि, फर्स्टले पनि सेकेन्डले पनि सबैले फोकस गरेको भनेको चाहिँ इसेन्शियल हेल्थ केयर सर्भिसलाई हो। र अब हामी 2015 मा आइसक्यौँ होइन। अब 2015 मा त मिलेनियम डेभलपमेन्ट गोल्स भइयो, अब यो पनि नेसनल हेल्थ सेक्टर स्ट्राटेजी पनि भइयो है। अब यही बिचमा चाहिँ 2014 एडीमा चाहिँ नेपालको अर्को नेसनल हेल्थ पोलिसी बन्छ। यो नेसनल हेल्थ पोलिसी चाहिँ यहाँ फेरि अर्को प्यारलली गइरहेछ है। अब यो नेसनल हेल्थ सेक्टर के अरे नेसनल हेल्थ पोलिसी बनिसकेपछि नेसनल हेल्थ पोलिसीले चाहिँ युनिभर्सल कभरेज अफ हेल्थलाई फोकस गरेको छ। यो चाहिँ यसले चाहिँ के अरे यसको 8वटा प्रिन्सिपल्सहरू छन्, 3टा गोल्सहरू छन्, 3टा अब्जेक्टिभ्सहरू छन्, अनि 14वटा चाहिँ यसरी काम गर्ने भनेर टार्गेट्सहरू बनाएको छन्। त्यो टार्गेट्सहरूमा त्यो टार्गेटमा पहिलो टार्गेट भनेको युनिभर्सल हेल्थ कभरेज गर्नु हो, युनिभर्सल हेल्थ कभरेज चाहिँ युनिभर्सल बनाउनु हो, स्किल्ड ह्युमन रिसोर्स डेभलप गर्नु हो, त्यसै गरी पब्लिक हेल्थलाई प्रमोट गर्नु हो, आयुर्वेदिक सिस्टमलाई प्रमोट गर्नु हो भनेर यसरी नै 14वटा बनाएको छ। अब युनिभर्सल हेल्थ कभरेज चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भनेर पनि त्यसले स्ट्राटेजिजहरू दिएको छ। अब यो नेसनल हेल्थ पोलिसी 2014 ले सबैभन्दा प्राइमरीली फोकस गर्ने कुरा भनेको चाहिँ यो हेल्थ चाहिँ एउटा फन्डामेन्टल राइट हो, जुन पहिलाको नेसनल हेल्थ पोलिसी 1991 ले पनि भनेको छ। अनि त्यसरी नै 2014 एडीले पनि एउटा फन्डामेन्टल राइट हो, यसको चाहिँ युनिभर्सल एक्सेस, युनिभर्सल कभरेज हुनपर्छ भनेर भनेको छ। अब यही नेसनल हेल्थ पोलिसीलाई नै अझै राम्रो प्र्याक्टिसमा ल्याउनको लागि चाहिँ नेपाल हेल्थ सेक्टर स्ट्राटेजी बनेको छ, जुन चाहिँ 2015 देखि 2020 सम्म बनेको छ है। अब यहाँ नेपाल हेल्थ सेक्टर स्ट्राटेजी छ, यहाँ चाहिँ नेसनल हेल्थ सेक्टर स्ट्राटेजी छ, यसमा कन्फ्युज चाहिँ हुनु भएन। नेपाल भनेको चाहिँ यता 2015 देखि 20 सम्मको हो, नेसनल भनेको चाहिँ एन एजेन्डा फर रिफर्म 2003 को हो। यसको पनि प्राइमरीली मेन अब्जेक्टिभ भनेको चाहिँ नेसनल हेल्थ पोलिसीमा नै टेकेर बनेको भएर यसको प्राइमरी अब्जेक्टिभ भनेको युनिभर्सल हेल्थ कभरेज अचिभ गर्नु हो। यसको लागि चाहिँ यसले 4 स्ट्राटेजिजहरू लिएको छ। त्यो 4 स्ट्राटेजिज भनेको चाहिँ इक्विटी,
इक्विटी क्वालिटी मल्टिसेक्टरल रिफर्म र मल्टिसेक्टरल एप्रोच र रिफर्म भनेर 4 स्ट्राटेजीहरू लिएको छ जस्ट टु अचिभ युनिभर्सल हेल्थ कभरेज अनि यसको 9 वटा आउटकम्सहरू पनि छन् हैन त्यसरी नै यो चाहिँ नेपालको नेशनल हेल्थ पोलिसी 2014 लाई मिट गर्नको लागि बनेको चाहिँ यो नेपाल हेल्थ सेक्टर स्ट्राटेजी हो अहिले चाहिँ फेरि 2019 मा अर्को नेशनल हेल्थ पोलिसी पनि आइसकेको छ तर सिलेबसमा अहिलेसम्म 2021 म अहिले पढ्दै गरेकोसम्म चाहिँ सिलेबसमा 2014 एडीसम्मको मात्रै दिया भएर मैले यहाँसम्म मात्रै भने यसमा कन्फ्युज नहुनु होला हैन प्यारालली गइरहेको सिस्टमहरु प्यारालली गइरहेको प्लान्स र पोलिसीजहरु छन् अनि यिनीहरुको आफ्नै कोर एजेन्डा चाहिँ कोर थिम चाहिँ छुट्टै छन् हाउएभर कुनै कुनै एस्पेक्ट्सहरु अब जस्तै स्ट्राटेजिजहरु तिनीहरु त सेम नै हुने भयो किनभने एउटै ब्याकग्राउन्डमा एउटै कल्चरमा एउटै हुन्छ नि एउटै देशमा इम्प्लिमेन्ट गर्ने भइसकेपछि स्ट्राटेजिजहरु कतै कतै सेम हुन गए पनि यिनीहरुको कोर एजेन्डा कोर थिम भने फरक छ कोर भिजन भने फरक छ है त